जुन छ नि आकाशजी, तपाईँको यो ब्ल्याक चलचित्र यति राम्री नायिका आँचल शर्मासँग आउँदैछ, जनता जान्न चाहन्छ के भयो थियो सेटमा रमाइलो कुरा भनिदिनुहोस्। जनता जान्न चाहन्छ किन मेरै सहकर्मी ब्ल्याक फिल्म आउँदैछ तर अर्को अपोजिट टिमबाट खेल्दा चलचित्र दुख्दो रहेछ, किन बोल्न चाहिँ डराउनुहुन्छ आकाशजी? ओर तपाईँको कान छ थर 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 थर, जस्तो हाम्रो गगन थापादेखि लिएर हरेकमा बुझ्नुहोस्, उहाँलाई चाहिँ कसैले नबोल भनेर एकदम उहाँलाई खचखचाइरहेको हामीले देख्न सक्छौँ, किनकि उहाँले केही पनि बोल्नु भएन। किन केही गडबड? ए, आँचललाई अफर नगरौँ, आँचलसँग त फेरि पल्जीलाई नै अफर गर्नुपर्ने हुन्छ भन्ने खालको यो एकदम नराम्रो हल्ला हो। तर अनेस्टली भन्नुपर्दा एकदम नरमाइलो लाग्दो रहेछ त्यो हेर्दा चाहिँ, किन आन्दा। www.fairwartimes.com नमस्कार अनि स्वागत छ तपाईँलाई फेयर टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ ब्ल्याकका नायक अनि नायिकाज्यू, स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई। थ्याङ्क यू दाइ, धन्यवाद सजुलाई। यो ब्ल्याक भन्ने कस्तो खालको मुभी हो? सुरुमा यहीँबाट सुरु गरौँ न। एकदमै सन्देशमूलक अनि यङ्स्टर्सलाई सबैलाई टार्गेट गरेको छ यो मुभीले, तर यङ्स्टर्सलाई बेसी टार्गेट गराएको छ किनभने प्रब्लम्सहरू अहिले बेसी यङ्स्टर्समा पाइरहेको छौँ हामीले, जस्तो डिप्रेसनको कुरा, सुसाइडको कुरा र कुलतमा फस्नेहरूदेखिको कुराहरू। सो उहाँलाई टार्गेट गरेको भएर एकदम मिनिङफुल छ मुभी चाहिँ ब्ल्याक। आकाशजीलाई चाहिँ अब उहाँले फिल्मको बारेमा त बताइहाल्नु भयो होइन, काम गर्न कतिको सहज भयो होइन, अरू नायिकाहरू र उहाँसँग नायक काम गर्दा चाहिँ कसरी भयो, रोमान्स गर्दाखेरि कस्तो हुन्छ भनेर त अरूले सोध्छन् रे, त्यो तपाईँलाई अलिक इरिटेट लाग्ने भन्ने कुरा बुझेँ। काम गर्न चाहिँ कति सजिलो कति असजिलो कस्तो भयो? अब कलाकार भएपछि जोसँग पनि सहज हुनैपर्छ होइन, अब आफ्नो रोल दिएपछि डिरेक्टर सरहरूले जो परे पनि आफ्नो क्वालिटी जो परे पनि सहज हुनैपर्छ, त्यो कलाकारको एउटा दायित्व हो। र आजकल पनि एउटा यस्तो कलाकार हो जसले चाहिँ को आर्टिस्टलाई एकदमै सपोर्ट गर्छ होइन, साथ दिन्छ, साथी भएर काम गर्छ, र मेरो सौभाग्य कुरा हो आजसँग काम गर्नुपर्ने होइन, उसलाई पनि सौभाग्य कुरा मसँग काम गर्नु, त्यही भएर चाहिँ राम्रो लाग्यो, सहज भयो, जो सजिलो भएको छ काम गर्न। फिल्मको कुरा त हामीले गरिहाल्यौँ होइन, अब हामीले यहाँ ऋषि धमालालाई बोलाउँछौँ, यो प्रोग्राम ऋषि धमालालाई चलाउन लाउँछौँ होइन। ऋषि धमाला यहाँ हुनुहुन्छ होइन, यहाँ हुनुहुन्छ। जुन छ नि आकाशजी, तपाईँको यो ब्ल्याक चलचित्र यति राम्री नायिका आँचल शर्मासँग आउँदैछ, जनता जान्न चाहन्छ के भयो थियो सेटमा रमाइलो कुरा भनिदिनुहोस्। उहाँलाई चाहिँ कसैले नबोल भनेर एकदम उहाँलाई खचखचाइरहेको हामीले देख्न सक्छौँ, किनकि उहाँले केही पनि बोल्नु भएन। किन केही गडबड के? तपाईँलाई आँचलको विषयमा सोधेपछि तपाईँलाई कसैले नबोल भनेको छ? जनता जान्न चाहन्छ किन किन बोल्न चाहिँ डराउनुहुन्छ आकाशजी? ओर तपाईँको कान छ थर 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 थर, जस्तो हाम्रो गगन थापादेखि लिएर हरेकमा बुझ्नुहोस्, सुनिरहनु भएको छ? मलाई केही बोल्न दिनुहोस् न है, बोल्नुहोस् बोल्नुहोस् आकाशजी बोल्नुहोस्, तपाईँ चाहिँ जुन ब्ल्याकको विषयमा किन बोल्न सक्नुहुन्न, किनले रोक्छ तपाईँलाई? उहाँ बोली नै रहनु भएको छैन। हजुर भन्नुहोस्, उहाँलाई के भन्नुहोस्, के गर्न मन छ आकाशजी? अस्ति तपाईँले रामकानीबाट खेल्नुभयो, यता ब्ल्याकमा पनि हुनुहुन्थ्यो, ब्ल्याकको टी सर्ट चाहिँ आचलजीले लगाउनु भएको थियो तपाईँ रामकानी, त्यस्तो बेला चाहिँ आचलजीलाई चाहिँ कस्तो लाग्यो? अनेस्टली भन्नुपर्दा एकदम नरमाइलो लाग्दो रहेछ त्यो हेर्दा चाहिँ, किन भन्दाखेरि अब उहाँ मेरो पनि त एक्टर हो जस्तो फिल हुने, अनि त्यसपछि हामी सब ब्ल्याकलाई चित्त दुख्या थियो, तर उहाँको नि सायद गल्ती होइन, किन भन्दाखेरि अलरेडी राम कहानीबाट पहिला नाम उहाँको दर्ज त्यो हुन्छ नि लेखिसकेको थियो पेपरमा, तर पनि कहीँ कतै चित्त चाहिँ दुख्दो रहेछ, सायद आकाशले हाम्रोबाट खेलाए भए एक गोल हान्थ्यो कि हुन्छ नि, आरो न हान्दैन थियो होला, तर पनि एउटा आश भन्ने चाहिँ हुँदो रहेछ। मेरै सहकर्मी ब्ल्याक फिल्म आउँदैछ तर अर्को अपोजिट टिमबाट खेल्दा चल्छ त दुख्दो रहेछ। आकाशजी के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने प्लिज एक्चुली फेरि सोध्नु होला मलाई यो कुरा चाहिँ तपाईँले उहाँ अलिकति च्याटमै व्यस्त हुनुहुन्थ्यो होइन एन्फामा बक्स अफिस कप भइरहेको थियो होइन अब मैले सोध्नुपर्ने चाहिँ के हजुरको यो सुमधुर आवाज सुन्न मन थियो मलाई फेरि एकचोटि होइन नराम्रो लाग्छ किनकि दुवै टिमबाट खेल्न पाऊँ भन्ने हुन्छ म खेल्न लगाएको पनि थिएँ उहाँहरूले हो जान्छु भनेको थिएँ किनकि मेरो फिल्म हो म काम गरेको छु र ब्ल्याकलाई पनि सपोर्ट गर्छु म भनेर खेल्छु भनेर सोचेको थिएँ तर ब्ल्याकमा यति धेरै टिम थियो कि म छिर्ने ठाउँ थिएन क्या त्यहाँ सो त्यसले गर्दा म खेल्न पाएन रामकानीमा टिममा खेल्न पाएँ त्यो चाहिँ अब एउटा मुभीकोलाई खेल्न पाएँ त्यही पनि मैले ब्ल्याकलाई चाहिँ प्रमोट गरेको छु तपाईँहरूको प्रचारको लागि के हुन्छ त अब ब्ल्याकको लागि के छ योजनाहरू के भन्नुभएको छ तपाईँहरूलाई उहाँहरूले चाहिँ अब हामी भोलिदेखि के भन्छ बिर्ता मोडदेखि लिएर बाहिर होइन बिर्ता मोड दमक इटहरी मेन मेन ठाउँमा चाहिँ हामी गएर आफ्नो प्रचार प्रसार राख्ने नै छौँ होइन दर्शकहरूसँग भेट्ने छौँ प्रेस मिटहरू गर्नेछौँ र आज जस्तो हामीले सबै इन्टरभ्यू सबै युट्युबहरूलाई होइन टिभीहरूलाई टाइम दिएको छौँ र त्यहाँबाट फर्किसकेपछि नि हाम्रो यो जारी नै हुनेछ इन्टरभ्युजहरू र आफ्नो तर्फबाट सक्दो प्रमोसन गर्न खोज्ने हो त्यही नै हो आकाशजीलाई अलि अगाडि एउटा फिल्ममा पनि अलिक यही राम कहानीकै फिल्मबाट आउन नदिएको रे प्रमोसनमा नआएको रे भन्ने अब डाइरेक्टर साहब अलिक चित्त दुखाउनु भएको रे भन्ने कुरा थियो यसमा चाहिँ त्यस्तो हुन्छ कि हुन्न यो कुरा कसले भन्नुभएको डाइरेक्टर साहबले हाम्रो प्रेस मिटमा भन्नुभएको छ तपाईँले शिशिर राणाले भन्नुभएको छ के हुन्छ यो कुरा एकतर्फी मात्र भयो नि त अब रामकानीको टिमसँग चाहिँ सोध्नु होला होइन खास कुरा के हो वास्तविक कुरा दुवै पक्षमा सोद्धा राम्रो होला एकतर्फी मात्र सोधेको त्यो विश्वास गर्न मिल्दैन होइन हरेक पक्षबाट बोल्नुपर्ने मान्छेले बोल्नुपर्ने जस्तो लाग्छ एन्सर चाहिँ र त्यो सुनेको कुरा भनेको कुरामा विश्वास गर्दा नराम्रो हो किनकि एउटा कलाकार भएपछि अवश्य पनि हरेक मुभीमा टाइम दिनु मन लाग्छ आफ्नो कर्तव्य हो र यसरी आरोप लाउनु पनि मिल्दैन किनकि एउटा र फर्स्ट अफ अल के भन्दाखेरि एउटा मुभीको डेट जुन फिक्स गरिएको हुन्छ त्यसलाई पछि छ सात महिना पोस्टपोन गर्दाखेरि कलाकारलाई एकदम धक्का पुग्छ त्यसको अर्को प्रोजेक्टसँग मिल्न जाने हो कि जुझ्न पुग्ने हो कि र कलाकारको स्टेडियम नमिल्न सक्ने हो कि भन्ने कुरा पनि बुझिन्छ र सोच्नुपर्ने कुरा हो त्यही भएर त्यसरी आरोप लाउनु मिल्दैन र आफूमा के कमजोरी छ त्यो पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भनेपछि ब्ल्याकलाई चाहिँ तपाईँले फुल्ली टाइम दिनुहुन्छ दिइरहेको छु अहिलेसम्म जति पनि छ रामकानी त्यो अब ब्ल्याक ड्रिम गर्ल जति पनि आउँदैछ म सबैलाई टाइम दिन्छु र त्यस्तो आरोपको कुरा फेरि दोहोरिन्न जस्तो लाग्छ मलाई चाहिँ यसबाट ब्ल्याकबाट चाहिँ त्यो चिर्नुहुन्छ तपाईँले होइन अब त्यस्तो भन्नु मिल्दैन अब त्यो पनि मेरो रहर थिएन तिमीसँग म हिँडेको थिएँ प्रमोसनमा म लाइक इन्टरभ्यू दिएको थिएँ हलसम्म पुगेको थिएँ दर्शकलाई भेट्नलाई अब त्यस्तो कुन कुराले गर्दा आरोप लाउनु भयो त्यो उहाँको आफ्नै मनको कुरा होला होइन उहाँसँग सोध्नु पर्ला तर मलाई त त्यस्तो कुरामा लाग्दैन मैले त्यस्तो प्रमोसन हिँडेको छैन जस्तो लाग्दैन मलाई चाहिँ त्यस्तो कुरामा दोस्तमा मिल्दैन अलिकति पर्सनल लाइफतिर नै जाउँ होइन तपाईँको एक अर्कामा नाम जोडिरहेको हुन्छ होइन त्यसले गर्दा फिल्म करियर दुवैजनालाई सोधेँ होइन एउटै क्वेसन त्यसले गर्दा फिल्म करियरलाई चाहिँ कस्तो गर्छ प्लस गर्छ कि माइनस गर्छ कि अथवा के हुन्छ रिसेन्ट हेर्नुपर्ने भए चाहिँ प्लस गरिरहेछ तर भविष्यमा चाहिँ त्यसले डिसएडभान्टेजहरू पनि लिएर आउँछ त्यो मलाई थाहा छ किन भन्दाखेरि कति बेफाइदाहरू नि भएको छ ए आँचललाई अफर नगरौँ आँचलसँग त फेरि पल्जीलाई नै अफर गर्नुपर्ने हुन्छ भन्ने खालको यो एकदम नराम्रो हल्ला हो तर हुन चाहिँ किनभने मैले न त ब्ल्याक खेल्दिनँ थिएँ होला किनकि मैले त्यसलाई नै होइन यो कुरा होइन नि त राम्रो स्क्रिप्ट आयो भने त जुन एक्टरसँग नै खेलिन्छ अब स्क्रिप्टै आउँदैन भने त त्यसमा मेरो गल्ती होइन सो त्यसले गर्दा चाहिँ अब आँचल पलको गर्लफ्रेन्ड हो आँचललाई हुन्छ नि हेर्ने दृष्टिकोण अर्कै होइन जस्तो अर्कैको गर्लफ्रेन्ड भइसक्या हुन्छ नि त्यसरी हेर्नुहुन्छ सो त्यो पनि बेफाइदा हो अनि आँचलको चाहिँ अब गर्लफ्रेन्ड भएर मात्र र्युमर्सहरूले मात्र आँचल अगाडि बढायो भने त्यो पनि बेफाइदै हो जस्तो लाग्छ बेफाइदा नै भएको छ तर फाइदा पनि भएको छ जस्तो उहाँको फ्यान्सहरूले मलाई पनि माया गरिदिनुहुन्छ अनि उहाँले गर्दा म फर्स्ट मुभीबाट चाहिँ मेरो त्यति राम्रो मतलब हाइप थिएन तर आफ्टर र्युमर्स मेरो हाइप बढ्यो किन भन्दाखेरि पल्जीको एकदमै धेरै फ्यान फलोइङ्सहरू थियो उहाँहरूले नि मलाई हेर्नुभयो र उहाँहरूले नि अझ मेरो फिल्म्सहरूलाई पनि मेरो एक्टिङहरूलाई पनि निहालेर हेरिदिनु भयो र उहाँले नि मलाई मन पराउनु भयो सो फ्यानको कुरा गर्ने भए चाहिँ मेरो फ्यान्स बढेको छ मसँग कसको नाम जोडेछ र पूजा हजुर त्यो राम्रो कुरा उहाँको जुन फ्यान फलोइङ छ धेरै छ तर उहाँले पनि मलाई माया गर्नुभएको छ
उहाँको फ्यान फलोअर्सले गर्दा पनि मेरो मुभीमा दर्शकहरूले हेरिदिनुहुन्छ र आजकल भने जस्तै रिमर्स र रिमर्सले मेरो नाम चलिरहेको जस्तो लाग्छ होइन. त्यो राम्रो कुरा पनि हो नराम्रो कुरा पनि हो. कति कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि तर कलाकार भएपछि हरेक मुभीमा छुट्टाछुट्टै भिन्दा भिन्दै कलाकारसँग काम गरिन्छ. त्यो चाहिँ दर्शकले बुझ्नुपर्ने कुरा. नाम जोडेको राम्रो होइन खास भन्ने हो तर दर्शकहरूले मन पराउनु भएको छ नाम लाइक जोडी. त्यो कुरामा चाहिँ जायज कुरा भन्न मिल्छ नाम जोडेको. के आकाश श्रेष्ठ र पूजा शर्मा मायामा छन् त? त्यसको लागि चाहिँ भदौ 22 गते रामकाण्ड हेर्नै पर्ने हुन्छ तपाईँले होइन. त्यही हो. तपाईँले तपाईँ घरमा जानुहुन्छ अथवा कतै जानुहुन्छ तपाईँले फिल्मको कुरा पलजीसँग गर्नुहुन्छ होइन, पलजीसँग तपाईँको आकाशको कुरा गर्नु पऱ्यो भनेदेखि उहाँको जस्तै उहाँले आकाशले यस्तो गर्दैछ के छ त्यो डाइलग तपाईँले भन्नु पऱ्यो कसरी भन्नुहुन्छ? जस्तो आकाशको ब्ल्याकमा कस्तो होला गीतहरू र ट्रेलरमा त एकदमै राम्रो गरेको छ ल बेस्ट अफ लक भन्दै भन्नुहुन्थ्यो होला. असल कुरा असल राम्रो काम गरेको छ ब्ल्याकमा होइन, राम्रो पेयरिङ अप छ र त्यही भन्न चाहन्छु. त्यही सबै कुरा तारिफ गर्छु उहाँको. अनि उहाँ चाहिँ ओके बेस्ट अफ लक भन्थ्यो आचललाई, राम्रोसँग काम गर भन्थ्यो, जोडी राम्रो देखेको छ र मुभीको लागि बेस्ट अफ लक भन्नुहुन्छ उहाँले. बेस्ट अफ लक भन्थ्यो भन्नुभएको छ हुनुहुन्छ उहाँले हाम्रो टिमलाई, हाम्रो जुन पेरेन्ट छ त्यो पेरेन्टलाई. सुटिङतिर फर्किन्छ है, सुटिङको रमाइलो क्षणहरू बताइदिनुहोस् न. रमाइलो क्षण त त्यही नै हो. अब पोखरामा हुँदा चाहिँ पोखरामा एकदम रमणीय रमणीय दृश्यहरू देख्न पाइन्थ्यो होइन, जस्तो लेक साइड घुम्दाको मजै बेग्लै हुन्थ्यो र हामी चाहिँ एभ्री टाइमै आइसक्रिमहरू खान्थ्यौँ, रमाइलो गर्थ्यौँ. सो त्यही नै हो रमाइलो दृश्य, रमाइलो टाइम चाहिँ. पोखरामा चाहिँ धेरै हामी इन्जोय गरेको होइन. अब सुटिङ सकिने बित्तिकै कहिले कहिले सुटिङ डेट अलिक डेमा हामी पानी परेको हुनाले सुटिङ रोकिन्थ्यो. त्यो दिनमा चाहिँ हामी लेक साइड जान्थ्यो अनि पानीपुरी खान्थ्यो, पिज्जा खान्थ्यो, आइसक्रिम खान्थ्यो, मैले खुवाउँथ्यो उसलाई अनि घुम्न जान्थ्यो हामी. त्यही हो. तपाईँहरू त्यो सुटिङ सेटभरिमा होइन नजिक पनि भइसक्नु भएको थियो होइन, थाहा हुन्छ नि त. उहाँ आकाशजीलाई मिठो लाग्ने खानेकुरा के हो? ऊ त जे नि गम गम खान्छ, जे नि खान्छ ऊ गम गम. उहाँलाई चाहिँ पिज्जा खानु मन लागेको छ, पिज्जा मन पराउँछ उहाँले. उहाँले दुःख दिनुभएको मतलब यस्तो गर्नु न आज तपाईँलाई कतै बसिराख्नु भएको छ, जाम न आज त्यहाँ जाम जाम भनेर दुःख दिनुभएको त्यस्तो याद छ कि छैन? दुःख दिनुभएको छ एकचोटि. लाइक म रुममा बसिरहेको थिएँ होटलको रुममा त्यहाँ, अनि उसको रुम अर्को ठाउँमा थियो र एकचोटि हामीलाई घुम्न उसलाई घुम्नमा जान मन लागेको छ है, खै के खान मन लागेको रहेछ. त्यतिखेर चाहिँ उसले मलाई ढोका ढक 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 गऱ्यो कि होइन बेसरी, अनि के भयो भन्दाखेरि जाम न कहीँ जाम खान जाम भन्नु त्यस्तो गरी जिद्दी गरेको थियो उसले मलाई. तपाईँलाई चाहिँ आकाशले त्यो कहिले दुःख दिनुभएको छ कि छैन? छैन. तपाईँले कति उहाँले भने भन्दा धेरै सताउनु भएको छ कि सताउनु कम सताउनु भएको छ? कम सताउँछु. पानीपुरी खान जाम जाम भनेर धेरै भन्नुभएको छ कि पिज्जा खान धेरै जाम भन्नुभएको छ? होइन, त्यो खासमा के हो भन्दाखेरि म खुलाइदिन्छु. मैले खाना जाम भन्दाखेरि पनि मैले खाना जाम भनेको होइन. मैले उहाँलाई कहिले खाना जाम भन्न, मैले उहाँलाई के भन्थेँ भने एक दिन उहाँले आफै आजल यो फिल्म सकेपछि म तिमीलाई पिज्जा खाना लिएर जान्छु है भनेर भनेको थिएँ. अनि त्यसपछि मैले ल ल आकाश लिएर जाऊ है त त्यसै पिज्जा खानुपर्छ भनेर भनेको थिएँ. अनि पोखरामा सक्यो अह, त्यसपछि काठमाडौँको सक्यो अह, अहिलेसम्म पनि उहाँले पिज्जा उधारो राख्नु भएको छ एक वर्ष भइसक्यो. अब तपाईँ आफै सोच्नुहोस् मैले दुःख दिएँ होला कि उहाँले आफै. आकाश यो खुलाइदिनुहोस् पिज्जा कहिले खुवाउनुहुन्छ? होइन खुवाउँछु भनेको छु तर ब्ल्याक मुभी जब रिलिज हुन्छ तब खुवाउँछु. दुःख सुख यो त रमाइलो कुरा भइहाल्यो नि. दुःख चाहिँ तपाईँ सुटिङमा जाँदाखेरि दुःख पाएको एकदम यो चाहिँ भने बिर्सिन नसक्ने दुःख खालको चाहिँ? त्यस्तो दुःख त छैन किनकि आफ्नो कामलाई इन्जोय गरिन्छ होइन. तर एकचोटि चाहिँ हाम्रो सिन परेको थिएन अनि हामीलाई हाम्रो चाहिँ खालि बस्ने सिन अनि आकाश हामी चाहिँ डमी भयो भने हामी कोरस हो क्या भनेर हामी कुरा गरिरहेको थियो क्या. अगाडिको चाहिँ सिन हुन्छ नि आकाशले ध्यानै दिइरहेको छ नि, ऊ खालि च्याट नबिजी छ. त्यही भएर हामी दुईजना चाहिँ आरपार राख्नुभएको थियो, यस्तै टेबल बिचमा थियो आरपार थियौँ होइन हामी. अनि अगाडि चाहिँ दुईजना अरू कलाकारहरूको सिन भइरहेको थियो नि, हामी चाहिँ बस्नुपर्ने थियो किनकि फ्रेममा देखिन्थ्यो. हामी त कोरस जस्तो फिल भएको थियो कि, लाइक बसेको छ बसेको छ, के गर्ने थाहा छैन, खिचिरहेको छ कि छैन थाहा छैन होइन.
खालि यत्तिकै बसिरहेको थियौँ हामी के हो अनि हामी त्यहाँ के हामीले त कोरो चाहिँ बनाएकै आयो त्यो त्यो चाहिँ अनि यहाँ बस्दा बस्दा फेरि यति चिसो थियो त्यहाँको गलैँचा अब बस्दा बस्दा यस्तो गनाइ पनि सक्यो यस्तो गाह्रो पनि भइसक्यो यस्तो हामी त्यहाँ 3-4 घन्टै बस्यो होला है त्यो भुइँमा त्यत्तिकै यसो त्यो चाहिँ अलिक रमाइलो भएको थिएन दुःख भन्ने चिज अब कलाकारलाई दुःख भइहाल्छ तर त्यही पनि हामीलाई के दुःख भन्दाखेरि आजकल र मेरो धेरै म्याक्सिमम् सिन चाहिँ राति परेको थियो राति चाहिँ हामीलाई अलिक सेन्टिमेन्ट्स रुने सिन थियो रुँदाखेरि चाहिँ हाम्रो आँखामा 24 घन्टा भन्दा नि लाइक 12 घन्टै आँसु भएको भए हुनुपर्ने कि लाइक सुटिङ गर्दा प्रड्युसरले चाहिँ धेरै एङ्गलबाट खिच्नुहुन्छ त्यो सर्ट चाहिँ रिटेक हुँदाहुँदै आँखा स्वेलिङ हुने रातभरि अनि सुत्न नपुग्ने भोलिपल्ट फेरि सुटिङ हुँदा चाहिँ हामीलाई गाह्रो हुन्थ्यो त्यो चाहिँ गाह्रो कुरा भयो हामीलाई तपाईँले अहिलेसम्म ब्याक टु ब्याक फिल्म खेलिराख्नु भएको छ होइन तपाईँले अलि होप गर्नुभएको यो चाहिँ मेरो लागि अलिकति टर्निङ पोइन्ट हुन्छ है यो फिल्मको भन्ने त्यस्तो फिल्म कुन चाहिँ हो होइन त्यस्तो मलाई हरेक मुभी मेरो लागि इक्वल हो होइन सबैमा मैले इफोर्ट राम्रो इक्वल इफोर्ट लगाएको छु त्यस्तो सोचेको छैन सबै मुभी राम्रो भएको कारणले गर्दा मैले सबैलाई मुभी कामको हिसाबले यो फिल्ममा चाहिँ अझ बढी मैले गरेको छु अझ बढी दिन सकेँ हुन्छ नि तपाईँको यो फिल्म चाहिँ मेरो लागि चाहिँ हुनसक्छ है टर्निङ पोइन्ट भन्ने त्यस्तो कुरा सबै फिल्म मलाई टर्निङ पोइन्ट लाग्छ ब्ल्याक राम खाने सबै मलाई लाग्छ मेरो आएको छैन टर्निङ पोइन्टवाला फिल्म स्क्रिप्ट हेरिराख्नु भएको छ अथवा केही छ त्यसको लागि केही हुँदैछ कि के छ हेरिरहेको छु तर मैले खोजेको जस्तो हुन्छ नि किनकि मैले अझै धेरै कुरा देखाउन बाँकी छ मेरो अभिनयबाट होइन मैले मौकै पाएको छैन जस्तो मलाई चाहिँ फिल हुन्छ आएर न किन हो होइन मैले जुन मैले राम्रो गर्न सक्छु तर मलाई अहिलेसम्म मैले देखाउन पाएको छैन भनेर भन्ने चाहिँ मलाई अहिलेसम्म छ सो त्यो टर्निङ भएला चाहिँ आउन बाँकी छ तपाईँलाई अहिलेसम्म नेपालकै आर्टिस्टको कुरा गरौँ होइन दुईजनासँग खेलिसक्नु भएको छ होइन अब चाहिँ योसँग चाहिँ मलाई फेरि खेल्न चाहिँ मन छ भन्ने त्यस्तो कुनै छ कोही पनि हुनु न मतलब यस्तो राम्रो कलाकारसँग खेल्न पाऊँ एकदमै मेहनत गर्ने ताकि मैले उहाँबाट केही सिक्न पाऊँ भन्ने चाहिँ हो तर यही व्यक्तिसँग खेल्नु छ मलाई भन्ने चाहिँ छैन मेरो उसले भने जस्तै त्यही हो लाइक राम्रोसँग राम्रो कलाकारसँग खेल्न पाऊँ कोही व्यक्ति यस्तो होस् जोसँग चाहिँ आफूले केही नलेज गेन गर्न सकोस् भन्ने कुरामा अहिलेसम्म जति पनि काम गर्छ सबै ट्यालेन्टेड नै हुन्छ तर त्यही पनि अब कोहीसँग काम गर्नु पऱ्यो भने कोहीसँग राम्रोसँग काम सिक्न पाए सिक काम गर्नु मन लाग्छ हामी अन्त्यमा अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ फेभा टाइम्स हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार म आचल शर्मा हाम्रो मुभी हजुरहरूको मुभी भदौ 1 गते ब्ल्याक आउँदैछ हाम्रो सब मेहनत हजुरहरूकै लागि हो एकपटक हलमा गएर हेरिदिनु होला मन परे फेरि फेरि पनि हेरिदिनु होला नमन परे चाहिँ हामीलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ नमन पऱ्यो भने चाहिँ स्टेटस नलेखिदिनु नराम्रो छ भने हामीलाई पर्सनल मेसेज गरिदिनु ताकि हामी त्यो कुराहरू सुधार्न सकौँ थ्याङ्क यू फेभर टाइम्स हेरेर बस्नुभएको दर्शकलाई नमस्कार र म के भन्न चाहन्छु भने ब्ल्याक मुभी भाद्र 1 गते आउँदैछ यदि यदि हजुरलाई कुनै आइडिया छैन ब्ल्याकको बारेमा भनेपछि गीत हेरिदिनु होला युट्युबमा आज आइसकेको छ र यो ट्रेलर पनि आइसकेको छ र एकचोटि हेरिदिनु होला र त्यही भन्न चाहन्छु एउटा सन्देश बोकेको मुभी हो र हजुरको जीवनीमा केही घटना घटेछ भने त्यसलाई एउटा सन्देश बोकेको छ त्यो हेर्न पाउनुहुन्छ र नेपाली फिल्ममा माया गरिदिनु होला सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म धन्यवाद धन्यवाद www.fairwartimes.com